हेलो साथीहरु, म अमृत। आज मैले ल्याएको छु Redmi 7। आज हामी यसको अनबक्सिङ एन्ड रिभ्यू गर्ने गरिरहेको छु। हेर्दै गर्नु होला, किप वाचिङ। यो मोबाइल आज मैले भर्खर किनेको दोकानबाट। पहिले यसको ढक्कन खोलौं। ढक्कन खुलिसकेको छ र यो भित्र रहेको छ कभर प्याकिङ। यो भित्र कभर रहेको हुन्छ। यसलाई साइड राखौं एकछिन। रहेको छ मोबाइलको पालो। मोबाइल निकै नै हेभी छ। बुल्ड क्वालिटी एकदम राम्रो छ। यसलाई पनि राखौं साइड। बक्स भित्र हेरौं। बक्स भित्र रहेको छ वारेन्टी कार्ड एमआई वालाको र एउटा डाटा केबल रहेको छ। यो माइक्रो यूएसबी डाटा केबल हो, टाइप सी छैन यसमा। बुल्ड क्वालिटी एकदम राम्रो छ भने चार्जर पनि निकै नै राम्रो छ। एमआई कम्पनीकै लोगो रहेको छ यसमा। चार्जर भने 5 भोल्ट 2 एम्पियर को रहेको छ। बक्स खासै केही छैन अरु। यसको डिटेल छ 2GB र्याम 16GB रोम लुनर रेडमा रहेको छ। यसको माथि 4वटा स्पेसिफिकेसनहरु देखाइरहेको छ। मोबाइल ओपन गरौँ। मोबाइल यस प्रकार रहेको छ। पछाडि ड्युल क्यामेरा एन्ड फिंगरप्रिन्ट स्क्यानर सेटअप रहेको छ। मोबाइल निकै नै हेभी छ, लगभग 180 ग्रामको होला। यसको डिस्प्ले भ्यू पनि निकै नै राम्रो छ। डट डिस्प्ले रहेको छ। आईपीएस एलसीडी डिस्प्ले रहेको छ 6.26 इन्चको एचडी प्लसमा। मियु 10 रहेको छ। मियु 10 को डिजाइनमा रहेको छ। निकै नै मिनिमल एन्ड लाइट लुकिङ रहेको छ। मोबाइल चाहिँ एकदम स्मुथ चल्दछ, एकदम स्मुथ। एन्ड्रोइड पाइ रहेको छ र यसको सेटिङ भित्र जाउँ। सेटिङ पनि लाइट वेट लुकिङ छ, मिनिमल लुकिङ छ, एकदम स्मुथ छ भित्र पनि। एबाउट फोनमा जाउँ। एबाउट फोनमा रहेको छ मोडल नम्बर, एबाउट फोन र र्याम रोम 2GB 16GB रोममा 7GB जति एभाइलेबल छ। अब कुरा गरौँ क्यामेराको। क्यामेरा पनि निकै नै राम्रो रहेको छ। पछाडिको क्यामेरा 12+2 मेगापिक्सलको रहेको छ। ड्युअल क्यामेरा भएको हुँदा यसमा ब्लर इफेक्ट फोटो खिच्न सक्नुहुन्छ। यसमा धेरै मोडहरू रहेको छन्। फोटो, प्यानोरामा, स्क्वायर प्रो, सर्ट भिडियो। अगाडिको फ्रन्ट क्यामेरा 13 मेगापिक्सलको 13 हैन साथै 8 मेगापिक्सलको रहेको छ। अगाडि पनि पोर्ट्रेट मोडको फोटो खिच्न सक्नुहुन्छ तपाईहरुले। मोबाइल निकै नै स्मुथ छ। तपाईहरुले एडिट पनि गर्न सक्नुहुन्छ यसको होम लाइट। केही स्याम्पलहरु छन्। यो रियर क्यामेराको फोटो हो। फोटो क्लियर एन्ड शार्प छ। यो चाहिँ अगाडिको सेल्फी क्यामेराबाट खिचेको फोटो। क्लियर एन्ड शार्प नै छ यो पनि, तपाईले हेर्न सक्नुहुन्छ। क्यामेराको कुरा गर्दा क्यामेराको डिजाइन निकै नै राम्रो एन्ड एग्रेसिभ रहेको छ। यसको पछाडिको डिजाइन भने ग्लास लुकिङ टाइप छ, तर यो सिसा गर्न प्लास्टिक हो भने बिचमा एउटा फिंगरप्रिन्ट स्क्यानरको लागि ठाउँ छोडेको छ। अनि दुईटा स्पिकर टाइपको रहेको छ। एउटा माइक्रोफोन हो भने एउटा स्पिकर, बिचमा चार्जिङ पोइन्ट छ। माथि अडियो ज्याक, आईआर ब्लास्टर, सेकेन्डरी माइक छ। साइडमा भने राइट साइडमा भने पावर बटन, भोल्युम बटन रहेको छ। मोबाइल निकै नै स्लिम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यसको लेफ्ट साइडमा रहेको छ सिम एन्ड माइक्रो एसडी कार्ड इजेक्टर। यसमा दुईटा न्यानो सिम लाग्छ भने एउटा माइक्रो एसडी कार्ड लगाउन सक्नुहुन्छ तपाईहरुले। अब कुरा गरौँ यसको इन्टरनलको कुराहरु। यसमा रहेको छ स्न्यापड्रागन 632 ओक्टा कोर 1.8 GHz 14 नैनोमिटरमा। यसमा एलईडी नोटिफिकेसनको पनि व्यवस्था छ। यो चार्जिङ पोइन्ट भन्दा थोरै साइडमा रहेको छ। नोटिफिकेसन आउँदा वा चार्ज गर्दा यसको लाइट बल्छ। 4000 एम्पियर को ब्याट्री रहेको छ यसमा। 2 दिन आरामले धान्छ यसमा। यो मोबाइल मैले 15000 मा किनेको। अहिलेको 2019 मा 15000 मा यो भन्दा राम्रो मोबाइल उपलब्ध छैन होला सायद नेपालमा। हस् साथीहरु, आजको लागि यति नै। यसको बारेमा अरु केही जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म त्यही अनुसार भिडियो बनाउने छु। र मेरो अरू भिडियो पनि हेर्दै गर्नु होला। किप वाचिङ, शेयर, लाइक एन्ड कमेन्ट गरिराख्नु होला। म यस्तै भिडियोहरु ल्याउने छु। अहिलेको लागि थ्यांक यू फर वाचिङ।